हिउँ जसो हजारौंको हाराहारीमा युवाहरू कामको खोजीमा खाडी मुलुक वैदेशिक रोजगारका लागि बाहिरी रहेको बेला युवाहरूले चाहे भने स्वदेशमै केही गर्न सकिन्छ भन्ने पछिल्लो उदाहरणीय बनेका छन् भक्तपुर सिरुटारका 9 जना युवाहरूको सामूहिक रूपमा गरिएको लोभलाग्दो तरकारी खेती। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 1 सिरुटारमा 2075 सालमा विभिन्न पेशामा आबद्ध युवाहरूले सामूहिक रूपमा मेलापात अर्गानिक एग्रो फार्म प्रणाली दर्ता गरी तरकारी खेती सुरु गरेका हुन्। आफ्नै समाजमा व्यवसायिक कृषि सम्बन्धी केही उदाहरणीय कार्य गरौं भन्ने अठोट सहित विभिन्न पेशा र क्षेत्रमा कार्यरत 9 जना युवाहरूद्वारा मेलापात अर्गानिक एग्रो फार्मले कृषि उत्पादन र उत्पादकतालाई जोड दिँदै आएको छ। मेलापात अर्गानिक एग्रो फार्मले आधुनिक उपकरण तथा प्रविधिको प्रयोग गरी कृषि पेशालाई व्यवसायीकरणतर्फ लैजाने प्रयत्न गरेको देखिन्छ। मेलापात अर्गानिक फार्मले यस वर्षको बागमती प्रदेश स्तरीय राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार कार्यक्रममा 5औं स्थान प्राप्त गर्न सफल पनि भएको छ। पेशाले आर्किटेक्ट गरिरहेका महालक्ष्मी नगरपालिका वडा नम्बर 9 ढुङ्गिन स्थायी घर भएका 35 वर्षीय कविन्द्र श्रेष्ठ आफूले गरिरहेको पेशालाई निरन्तरता दिँदै विभिन्न फरक पेशामा रहेका युवाहरूको नेतृत्व गर्दै मेलापात अर्गानिक एग्रो फार्म प्रणालीका अध्यक्ष समेत रहेका श्रेष्ठले अहिले झण्डै 26 रोपनी क्षेत्रफल जग्गा भाडामा लिई व्यवस्थित रूपमा तरकारी खेती विस्तार गरेका छन्। 20 रोपनी क्षेत्रफलबाट सुरु गरिएको यो कृषि फार्म आजका दिनसम्म आइपुग्दा 26 रोपनी पुर्याइएको हो। हालसम्म 30 लाखको लगानी भइसकेको मेलापात अर्गानिक एग्रो फार्म प्रणालीले सुरु गरेको तरकारी फार्ममा अहिले 79 वटा बाँसको टडेलमा थोपा सिँचाइ प्रविधिबाट तरकारी खेती भइरहेको छ। पानीको निकै समस्या रहेको उक्त तरकारी खेतीको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश अन्तर्गत कृषि ज्ञान केन्द्र ललितपुरबाट प्लास्टिकको पोखरी निर्माण र मिनी टिलर खरिदमा 50% अनुदान रकम सहयोग प्राप्त भएको छ। एग्रो फार्मले स्थापनादेखि नै व्यावसायिक कृषिको साथसाथै जनस्वास्थ्यका दृष्टिकोणले स्वच्छ, सफा, ताजा तथा अर्गानिक उत्पादनलाई विशेष प्राथमिकतामा राख्दै आएको छ। तरकारी बालीहरूको लागि उचित तापक्रम कायम राख्न प्लास्टिक घरहरूको निर्माण गरिएको छ भने प्लास्टिक घरहरूमा थोपा सिँचाइको व्यवस्था गरिएको छ, जसले थोरै पानीबाट पनि पर्याप्त सिँचाइ गर्न सकिन्छ। साथै आर्थिक वर्ष 2076-77 मा कृषि ज्ञान केन्द्र ललितपुरको सिफारिसमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी बालीको पकड क्षेत्रको लागि छनौट भई चालु आर्थिक वर्ष 2077-78 मा पनि फार्मलाई सूर्य विनायक नगरपालिकाबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट क्षेत्र विस्तार तथा विकासलाई निरन्तरताको लागि थप सहयोग समेत प्राप्त भएको छ। फार्मले तरकारी बाली अन्तर्गत गोलभेडा, काउली, बन्दा, सिमी, हरियो धनिया, भेडे खुर्सानी, ब्रोकाउली, तिते करेला तथा पुष्प खेती समेत गर्दै आइरहेको छ। आफ्नो फार्मबाट उत्पादन भएका तरकारीहरू बिक्रीका लागि खासै बजारको समस्या नभए पनि बिचौलियाका कारण उत्पादित तरकारीको लागत समेत नआउँदा समस्या भइरहेको मेलापात अर्गानिक एग्रो फार्म प्रणालीका अध्यक्ष कविन्द्र श्रेष्ठको भनाइ छ। बजार र मूल्यको
कुरा गर्दाखेरि जुन अब हाम्रो बिचौलिया भन्छौँ सरकारबाटै रेखदेख गर्ने हिसाबले त्यो बिचौलिया टर्मलाई अलिकति नराम्रो नहुने थियो कि होइन, किसानले जुन रेट पाइरहेको हुन्छ त्यो आफैले जति पाउनुपर्छ भन्ने उनीहरूको अपेक्षा हुन्छ त्योभन्दा धेरै कम पाइरहेको अहिले अवस्था छ। त्यो हिसाबले चाहिँ अब किसानले आफ्नो बालीको जुन रेट हुन्छ आफैले कमसेकम आफैले तोक्यो भने होइन त्यो किसान चाहिँ अब मारमा पर्ने थिएनन्। जस्तै अब बिचौलियाकै केस भनौँ, सपोज अब उहाँले एउटा रेट तोकेर दिनुहुन्छ, यतिमा दिन्छु भन्ने उहाँको पहिले सुरुमै बार्गेनिङ हुन्छ होइन। त्यो बार्गेनिङ हुँदाखेरि अब सुरुमै त्यो बार्गेनिङ फेजमै उहाँहरू मर्कामा परिसक्नु भएको हुन्छ। किन भन्दाखेरि जुन रेटमा जति आउनुपर्ने हो त्यो नआएको केसमा चाहिँ उहाँहरू त्यही हतोत्साहित हुनुहुन्छ होइन। जस्तै अब गोलभेडाको केस गरौँ, एउटा बोटलाई हुर्काउन अथवा एउटा 1 केजी उत्पादन गर्न लगभग तपाईँको सबै मलजलदेखि लिएर सबै श्रमको हिसाब गर्दाखेरि कम्तीमा पनि 28 केजी हामीले यसो हेर्दाखेरि चाहिँ 28 केजी आउनुपर्ने जस्तो लाग्छ। तर यो वर्ष कस्तो भयो भन्दाखेरि कहिले 15सम्म पुग्दिने, कहिले 20सम्म पुग्दिने, त्यो गर्दाखेरि चाहिँ सबै रेटहरू सबै माइनसमा आइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब राज्यबाट केही हेरिदियो भने होइन अथवा त्यो रेटको लागि चाहिँ अब एउटा नीति नियमहरू केही ल्याइदियो भने त्यो चाहिँ धेरै हाम्रो किसान दाजुभाइहरू जति पनि हुनुहुन्छ यो देशमा दुःख गरेर खाने होइन उहाँहरूको लागि चाहिँ धेरै नै राहत हुन्थ्यो। कृषिमा आधुनिकीकरण गरी आर्थिक समृद्धिका लागि सामूहिक कृषि उत्पादन सुरु गरिए पनि युवा किसानहरूको लागि सरकारले युवा मैत्री कृषि नीति नल्याउँदा कृषिमा लागेका युवाहरू पुनः पलायन हुने हो कि चिन्ता पनि उनीहरूमा बढेको छ। युवाहरूलाई कृषिमा आकर्षण गर्नको लागि अनुदान र ऋण मात्र नभई नीतिमै भौतिक व्यावसायिक एवं लगानी सुरक्षाको ग्यारेन्टी गरिएमा युवाहरूलाई स्वदेशमै कृषिबाट समृद्धिको यात्रा सँगसँगै लैजान सकिने उनीहरूको बुझाइ छ। उत्पादनदेखि बजारीकरणसम्म चुनौती सँगसँगै अवसर पनि आइरहने भन्दै अध्यक्ष कविन्द्र श्रेष्ठले तर पनि आफ्नो समूहको अठोट दृढ संकल्प मेहनत तथा बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विकास निर्देशनालय तथा कृषि ज्ञान केन्द्र ललितपुर एवं स्थानीय तहको निरन्तरको सहयोग र हौसलाका कारण आफूहरूको यो सफलता प्राप्त भएको भनाइ छ। नमस्कार, मेरो नाम कविन्द्र श्रेष्ठ, यस मेलापात अर्ग्यानिक फार्म प्रालीको अध्यक्ष। हामी यस मेलापात अर्ग्यानिक प्रालीको फार्मको क्षेत्रफल चाहिँ लगभग 26 रोपनीको हाराहारीमा छ र हामीले यो मेलापात अर्ग्यानिक एग्रो फार्म प्राली कसरी सुरुवात गरौँ भन्दाखेरि चाहिँ हामी 9 जना छौँ यो मेलापात अर्ग्यानिक प्रालीमा। अब हामीले चाहिँ अब व्यावसायिक कृषिपट्टि चाहिँ अलिकति आकर्षित भएको हिसाबले हामी जस्तै रकम सङ्कलन गर्नतिर लाग्यौँ। 9 जना साथीहरूले विभिन्न पेसामा आबद्ध भए पनि एउटा सर्टेन जस्तै महिनामा एकचोटि भेट हुने हिसाबले अलिअलि जस पैसाहरू सङ्कलन गर्दै जाँदाखेरि चाहिँ अब जग्गाको लागि हेर्न थाल्यौँ र 20 रोपनीबाट स्टार्ट गऱ्यौँ। त्यसपछि 20 रोपनीबाट स्टार्ट गर्दाखेरि चाहिँ हामीले अब 20 देखि 25 लाखको हाराहारीमा हामीले जुन रकम उठाएका थियौँ त्यो चाहिँ हामीले यसमा खर्च गऱ्यौँ र पुरानो टेक्नोलोजीलाई अलि विस्थापित गर्दै जुन हामीले नयाँ टेक्नोलोजी आइरहेको छ जस्तै थोपा सिँचाइहरू भयो, यो नयाँ टेक्नोलोजीमै आधारित भएर चाहिँ हामीले यो सुरुवात गऱ्यौँ। अनि 20 रोपनीमा स्टार्ट गर्दाखेरि चाहिँ अझ हामीले त्यो सुरुवाती चरणमा चाहिँ हामीले विभिन्न हाम्रो सरकारी निकाय भनौँ होइन, हाम्रो धेरै सरकारवालाहरू हुन्छ जसमा चाहिँ उहाँहरूको साथ सहयोगले अझ बढी हौसला मिल्यो। यसैगरी पेसाले शिक्षण पेसा अङ्गाले पनि उक्त फार्मको सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी सम्हालेका 35 वर्षीय अर्का युवा किसान मेलापात अर्ग्यानिक एग्रो फार्म प्रालीका प्रबन्ध निर्देशक वासुदेवराज थलाले अहिलेसम्म फार्म सञ्चालन गरेको 3 वर्ष भए पनि फार्म भने घाटामा नगएको भनाइ छ। ताजा र स्वस्थकर तरकारी लिन खेतमै व्यापारीहरू आउने गरेको र नजिकै रहेको काठमाडौँ उपत्यकाका कलङ्की, बल्खु, जडीबुटी लगायतका बजारमा सजिलै तरकारी खपत भइरहेको जानकारी दिनुभयो। उहाँले वार्षिक रूपमा 40 लाख जतिको तरकारी बिक्री हुने गरेको जानकारी दिनुभयो। पेसाले शिक्षक पनि हो, त्यो पनि निरन्तर त्यो पनि गरिरहेकै छु। यतापट्टिको म्यानेजमेन्ट हेर्ने चाहिँ जिम्मेवारी पनि पाएको छु। म्यानेजमेन्ट गर्दाखेरि चाहिँ अब हामीले यो फार्ममा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्दाखेरि जल, मल र बल, ती 3वटा कुरालाई चाहिँ कृषिमा एकदमै तदारुपताका साथ एकदम म्यानेज गरेर लगाउन सकियो भने माटो यही हो, यहाँकै जल हो र यहाँकै उत्पादनलाई चाहिँ हामीले
प्रदान गर्न सकिने रहेछ र गोलबेडालाई नै फोकस गरेपछि आफ्नो आय स्तर पनि बढ्ने, इकोनोमिकल्ली हेर्दाखेरि गोलबेडा एकदम राम्रो। स्वच्छ र गुणस्तरीय तरकारी उत्पादनका लागि आगामी दिनहरूमा नेट हाउस बनाएर खेती गर्ने सोच रहेको बताउँदै प्रबन्ध निर्देशक राज थलाले किरा तथा रोग नियन्त्रण गर्ने, बाली संरक्षणको लागि सकेसम्म प्राकृतिक तथा गैर रसायन उपाय अपनाउने, प्राङ्गारिक मल तथा झोल मलको प्रयोग गरी जमिनको उर्वरा शक्ति अभिवृद्धि गर्ने, आधुनिक उपकरणको प्रयोग गर्ने साथै तरकारीका बिउ समेत उत्पादन गरी बिक्री वितरण गर्ने लक्ष्य रहेको भनाइ छ। बागमती प्रदेश स्तरीय राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार प्राप्त गर्न सफल समेत भएको मेलापात अर्गानिक एग्रो फार्मको तरकारी खेती युवाहरूको लागि एक उदाहरणीय काम भएको भन्दै ज्ञान केन्द्र ललितपुरका प्रमुख कृष्ण भद्र अधिकारीले यस ज्ञान केन्द्रबाट पनि केही सहयोग गरिएको जानकारी दिनुभयो। अनुदान दिने कुरामा हामी 100% नै सदुपयोग होस् भन्ने चाहन्छौँ होइन। सदुपयोग गरेको फर्म हो, त्यो राम्रो फर्म र हाम्रो सहयोग भन्दा पनि उहाँहरूले अनुदानको हिसाबमा भन्दा पनि उहाँहरूको आफू लगानीको हिसाब बढी छ। तपाईँले देख्नु भएको छ फर्म होइन, उनीहरूको झन् 70-80 रुपियाँमा खेती गरेको छ, त्यत्रो लगानी गरेका छन् होइन। म्यान पावर पनि छन्, त्यो ग्रुपमा चाहिँ नयाँ कृषकहरू पढे लेखेका ग्रुपहरू लागेका छन् होइन। अब त्यो राम्रो चाहिँ सफल फर्म नै हो होइन। प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको पकेट कार्यक्रम चाहिँ हो त्यो, त्यसबाट सफल भएको जस्तो लाग्छ मलाई होइन। त्यो मेलापात कार्यक्रममा गत साल हाम्रो उत्कृष्ट राष्ट्रपति कृषि पुरस्कार पनि विजयी फर्म हो त्यो, अथवा उहाँका त्यो फर्मका कृषकहरू, त्यसमा पनि 9 जनाको ग्रुप छ। त्यसमा 3 जना एक्टिभली काम गर्नुहुन्छ अनि अरू कति सेयर पनि काम गर्नुहुन्छ। उहाँहरूको आफ्नै आउटलेट पनि छ। तरकारी चाहिँ प्रडक्सन भइसकेपछि उहाँहरूले बजारमा लैजाने, आफै सेल गर्ने, त्यो पनि गर्नु छ। राम्रो छ, मलाई लाग्छ प्रफिटमा चलेको छ बिजनेस। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशबाट यसअघि सञ्चालन भएका कतिपय कार्यक्रमहरू प्रभावकारी नभएको भन्दै मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले परम्परागत कार्यक्रमबाट किसानहरूले प्रत्यक्ष रूपमा लाभ लिन नसकेको, चाहे अनुसार उत्पादन र उत्पादकत्व बढाउन नसकेको र आयात प्रतिस्थापन गर्न पनि समस्या भएको भन्दै यसअघिका परम्परागत कार्यक्रमहरूलाई परिमार्जन गर्दै मन्त्रालयले कृषिको रूपान्तरणको लागि केही ठोस नयाँ योजनाहरू अघि सारेको जानकारी दिनुभयो। बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषिको रूपान्तरणको सन्दर्भमा केही ठोस योजनाहरू अघि सारेको अवस्था छ। हामीले जुन परम्परागत रूपमा चाहिँ कार्यक्रमहरू तर्जुमा गऱ्यौँ र कार्यान्वयन गर्दै गयौँ, यसले किसानहरूमा पनि यसबाट प्रत्यक्ष लाभ प्राप्त नगरेको र हामीले उत्पादकहरू पनि हामीले चाहेअनुसार उत्पादन वृद्धि गर्न नसकेको र आयात पनि सँगसँगै कृषिमा धेरै मात्रामा बढी मात्रामा वृद्धि भइरहेको अवस्थाले गर्दाखेरि कहीँ न कहीँ हामीले हाम्रा योजनाहरूलाई, हाम्रा सोचहरूलाई हाम्रो कार्यान्वयन गर्ने तौर तरिकाहरूमा परिवर्तन गर्नुपर्छ भन्ने मन्त्रालय लाग्यो र हामीले त्यही अनुरूप अब कसरी जानुपर्छ त हामीले सम्पूर्ण सरकारवालाहरूसँग र हाम्रा आन्तरिक कर्मचारीहरूसँग छलफल गरेर त्यसलाई अध्ययन गर्दाखेरि हामीले केही मार्गचित्रहरू चाहिँ अगाडि सारेका छौँ। हामीले भन्दै आएको आधुनिकीकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ, यन्त्रीकरण गर्नुपर्छ भन्ने विषयमा हाम्रो दुई मत छैन, त्यो गर्ने नै हो। तर हामीले त्यो कार्यक्रमलाई कसरी लैजाने, कुन विधि मार्फत लैजाने र कृषिबाट सम्बोधन भएका कार्यक्रमहरू, कार्यान्वयन हुने कार्यक्रमहरू सबै कृषकलाई एकैचोटि लाभान्वित हुने गरी कसरी समेट्न सकिन्छ भन्ने विषयमा हामीले अझ बढी चासो दिएर हामीले कार्यक्रमहरू हाम्रा मार्गचित्रमा प्रष्ट हामीले भनेका छौँ। हामीले प्राइभेट सेक्टरमा भएका प्राविधिकहरूलाई पनि हामी परिचालन गरेर किसानले भनेको बेलामा सेवा प्राप्त गर्ने विषयहरू कनेक्सन गराउँछौँ। हामी त्यो विधि अवलम्बन गर्छौँ र त्यो अनुसार हामीले कार्यक्रम तर्जुमा गर्छौँ। हामीले नयाँ ऐनहरू कृषिमा समग्र कृषिको क्षेत्रलाई गाइड गर्ने हिसाबले एउटा कृषि विकास ऐन आवश्यक पर्छ भन्ने हिसाबले मार्गदर्शन लिएको र हामीले त्यसले अनुदानको विषयलाई पनि त्योभित्र समेटिन्छ। हामीले अनुदानको आचार संहिता पनि बनाउने कुरा गऱ्यौँ। अनुदान ग्राहीले के कुराहरू आचार संहिताभित्र पर्छ, कस्तो किसिमका चाहिँ व्यक्तिलाई हामीले अनुदान दिने भन्ने विषय पनि मार्गचित्र चाहिँ हामीले आएको छ र हामीले त्यो अनुसार ऐन बनाउनलाई हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। तत्कालीन अवस्थामा जिल्ला कृषि विकास कार्यालयहरूबाट किसानहरूलाई सेवा प्रवाह भइरहँदा संविधान कार्यान्वयनसँगै 3 तहको सरकार बनेपछि कृषि ज्ञान केन्द्र ललितपुर मार्फत 3 जिल्ला ललितपुर, भक्तपुर र काठमाडौँलाई हेर्ने गरी किसानहरूलाई सेवा दिइरहेको प्रमुख कृष्ण भद्र अधिकारीको भनाइ छ। संहिता लागू भएपछि 2075 सालमा स्थापना भएको अफिस हो होइन। त्योभन्दा पहिला एक जिल्लामा एउटा जिल्ला कृषि विकास कार्यालय भन्ने थियो र त्यसका विभिन्न
स्थानीय तहमा पनि कृषिको सेवा केन्द्र उपकेन्द्रहरू थिए र त्यो अनुसार चाहिँ कृषि कामहरू हुन्थे। अब संहिताको कार्यान्वयनसँगै कृषिको विकासमा 3टा सरकारहरू 3 तहको सरकारहरू भन्नु पर्यो 3 तहको सरकारहरू चाहिँ कार्यान्वयनमा आएका छन्। एउटा पहिलो भनेको सङ्घीय सरकार होइन, सङ्घीय सरकारको अन्तर्गतको चाहिँ जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्छ। त्यो परियोजनाले विभिन्न चाहिँ जोनहरू चाहिँ कार्यक्रम गरेको छ। जस्तो यो हाम्रो कृषि ज्ञान केन्द्रले 3टा जिल्ला हेर्ने क्रममा काठमाडौँ, ललितपुर, भक्तपुर हेर्छ। त्यो प्रधानमन्त्री कृषि आधुनिक परियोजना जुन सङ्घको चाहिँ कार्यालय छ त्यसले तरकारी जोन छ, आलु जोन छ होइन, त्यसका लागि काम गरेको छ। त्यसका पनि विभिन्न पालिकाहरूमा त्यसै कभरेज छन् होइन। अब दोस्रो भनेको बागमती प्रदेश, यो हाम्रो बागमती प्रदेशको चाहिँ कार्यालय हो, कृषि तथा पशुपन्छी विकास मन्त्रालय भन्छौँ हामीले होइन। त्यो अन्तर्गतको कार्यालय हो यो। बागमती प्रदेशमा 13 जिल्ला छन्, 13 जिल्लामा 7वटा कृषि केन्द्र छन्। त्यो 7वटा मध्येको एउटा कृषि केन्द्र हो। कतिपय जिल्लाका एउटा कृषि केन्द्रले एउटा जिल्ला हेर्छ भने कतिपय जिल्लामा 2टा 3टा हेर्छ। यो प्रदेश सरकारको चाहिँ कार्यक्रमहरू रहे। र तेस्रो भनेको स्थानीय तहको सरकार, प्रत्येक पालिकामा कृषि शाखा छ र उनीहरूका पनि बजेट छ। कतिपय चाहिँ सशर्त बजेट छन् केन्द्रले पठाउने, कतिपय प्रदेशले पठाउने, कतिपय पालिकाको आफ्नै आन्तरिक बजेटबाट व्यवस्थापन गरेको छ। यसरी हामीले 3टा तहका सरकारले आफ्नो आफ्नो ढङ्गले गरेका छौँ। त्यसमा काम गर्ने सबै फेरि डुप्लिकेसन पनि हुँदैन। हामी सकेसम्म डुप्लिकेसनलाई एभोइड गर्छौँ। काम गर्ने तरिकाहरू पनि अलिक फरक छन्। जस्तो अब स्थानीय तहमा धेरै जस्तो चाहिँ काम भनेको अब तरकारीकोदेखि विभिन्न बालीहरूको बिउ, यो प्लास्टिकहरू निर्माणमा सहयोग जुन हुन्छ नि, इनपुटमा अलि चाहिँ सहयोग छ भन्ने लाग्छ मलाई। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लिएको नयाँ लक्ष्य अनुसार कृषिको व्यवसायीकरण गर्न यान्त्रिकरण गरी उत्पादन वृद्धि गर्दै आत्मनिर्भर कृषिबाट समृद्ध प्रदेश बनाउने लक्ष्यमा मन्त्रालय लागि परेको सचिव पाण्डेको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जुन हामीले लिएका लक्ष्यहरू छन्, व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, कृषिमा चाहिँ यन्त्रीकरण गर्ने र त्यसबाट उत्पादनको वृद्धि गर्दै हामीले सुशासन कृषि कायम गर्ने र सबैको बुझाइको एकरूपताको कृषि ल्याउने, कृषिमा आत्मनिर्भर कृषि समृद्ध प्रदेश बनाउने जुन लक्ष्य निर्धारण गरेर हामीले कार्यक्रमहरू तय गरेका छौँ, मार्गचित्र ल्याएका छौँ, यो सबै हामी सबैको एउटा साझा सम्पत्ति हो। त्यसरी बुझिदिनु हुन म सम्पूर्ण सरकारवालाहरूलाई म सचिवको हैसियतबाट आह्वान पनि गर्न चाहन्छु। खास गरी हामीले एक्लैले यो कार्यक्रम कार्यान्वयन गर्न सक्दैनौँ। कुनै एउटा व्यक्तिले, एउटा इन्स्टिट्युसनले कार्यक्रम कार्यान्वयन गर्न सकिँदैन जबसम्म सबैको साथ र सहयोग चाहिँ हामीलाई आउँदैन। त्यस कारणले गर्दाखेरि यो कार्यान्वयन गर्दाखेरि समस्याहरू आउन सक्लान्, कसैमा केही कुराहरू छुटेका पनि हुन सक्लान्। त्यो विषयहरू हामी बसेर छलफल गरेर टुङ्ग्यौँला। तर हामीले लक्ष्य निर्धारण गरेका कुराहरू कार्यान्वयनमा चाहिँ जानको लागि, यसलाई कार्यान्वयन योग्य बनाउनको लागि मलाई लाग्छ कृषिको रूपान्तरण अब हामीले गर्ने हो। हामी बाहेक अरू कसैले गर्न सक्दैन। हामी सबै मिलेर गर्ने हो। एकले अर्का प्रति अविश्वास गरेर, एकले अर्का प्रति लाछना लगाएर, कटाक्षेप गरेर हामीले यो कृषिको रूपान्तरण गर्न सकिनौँ। हाम्रो समस्या भनेको साझा समस्या हो। त्यो साझा समस्यालाई साझा बुझाइका साथ चाहिँ कार्यान्वयनमा इफोर्ट्सका साथ, टिमवर्कका साथ अगाडि बढ्न सक्यो भने मात्र हामीले कृषिलाई रूपान्तरण गर्न सक्छौँ र किसानप्रति हामीले न्याय गरेको ठहरिनेछ। म सम्पूर्णलाई मन्त्रालयको तर्फबाट म आह्वान गर्न चाहन्छु, हामीले लिएका लक्ष्यहरूलाई समग्र रूपमा यहाँहरूको साथ र सहयोगको साथ हामी कार्यान्वयन गर्नेछौँ र त्यसलाई कार्यान्वयन योग्य बनाइदिनको लागि सबैलाई विनम्र अनुरोध गर्दछु। व्यावसायिक खेती गर्ने किसानलाई सहयोग गर्ने गरेको बताउँदै कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख अधिकारीले प्रादेशिक कार्यक्रमहरूलाई जोड दिँदै केन्द्रले सामान आफै खरिद गरेर वितरण गर्ने कार्यक्रम योजनाहरू यस केन्द्रसँग नरहेको स्पष्ट पार्नुभयो। अब यो हाम्रो कृषि ज्ञान केन्द्र भनेको यो प्रादेशिक अड्डा हो होइन। अब हामीले यहाँबाट सामान किनेर कुनै मेटेरियल किनेर वितरण गर्ने हाम्रो कार्यक्रम केही पनि छैन। हाम्रो मूलभूत रूपले चाहिँ कार्यक्रमहरू हेर्दाखेरि कस्तो छ भन्नुलाई भने अब व्यवसायी हिसाबले खेती गर्ने किसानहरूलाई सपोर्ट गर्नेमा हामी जोड गर्छौँ। अलिक ठुलो किसानहरू पनि छन् र साना किसान पनि छन्। जस्तो अब साना किसानहरू 1 रुपियाँ 2 रुपियाँ खेती गर्नुहुन्छ। उहाँहरूको यो सालदेखि जीविकोपार्जन कृषि विकास कार्यक्रम भनेर चाहिँ हाम्रो कार्यक्रम छ। त्यसमा एकजना किसानलाई हामीले 1 लाख रुपियाँ दिन्छौँ। त्यसमा उहाँहरूको फारममा आवश्यक पर्ने मल होला, बिउ होला होइन, यन्त्रहरू होला, प्लास्टिक घरहरू होला, सिँचाइ होला, त्यो त आवश्यकता उहाँहरूको हो होइन। एउटा त्यो खालको कार्यक्रम छ। अर्को एउटा कोभिड-19बाट चाहिँ बेरोजगार भएका, विदेशबाट फर्केका तथा
बेरोजगार युवा कृषकहरूलाई चाहिँ सहयोग कार्यक्रम भनेर दोस्रो कार्यक्रम छ हाम्रो। त्यसमा 1.5 लाखको चाहिँ सपोर्ट छ एउटाको, त्यो पनि 50वटा कोटा हो। अहिले मैले भनेको जीविकोपार्जनमा पनि 50वटा कोटा हो। त्यसमा 1.5 लाखको चाहिँ बजेट छ। हामी त्यो पाटो पनि सहयोग गर्छौँ। त्यसमा उहाँहरूले चाहिँ कार्यक्रम के गर्ने हो, तरकारीमा गर्ने हो कि च्याउमा गर्ने हो कि फुलमा गर्ने हो कि मतलब पुष्पमा गर्ने हो कि मौरीमा गर्ने हो कि, त्यो त सेवाग्राहीको कुराहरू रहेन। र तेस्रो भनेको यो सालदेखि नयाँ कार्यक्रम पनि आएको छ, हामीले अलिकति जोड पनि गरेका छौँ। 3 लाखको दरले एउटा फर्मलाई अनुदानमा सहयोग गर्ने भने झन्डै 130वटा फर्मलाई इन्टु 3 लाख भनेपछि 3,90,00,000 अर्को बजेट छ। त्यसको पनि आवेदन त अब अहिलेसम्म लगभग 560-70 कति पुगिसकेको छ। त्यो मध्येबाट छान्नुपर्छ, हामीले त्यसलाई घटाउनुपर्छ होइन। अब हामीले एउटा पाटो चाहिँ यो अनुदानका कार्यक्रमहरू छन्। त्यसपछि हामीले टेक्निकल कुरालाई पनि बढी जोडाउँछौँ, किनभने नाम त ज्ञान केन्द्र छ, ज्ञान दिनुपर्छ हामीले होइन। हामी स्थानीय तहमा कुनै समस्या भयो भने किसानले बोलायो भने अथवा हामी आफ्नो ढङ्गले जान्छौँ, सेवाग्राहीको घर दैलोमा सबै ठाउँ नपुग्न नसकेला हाम्रो क्षमताले भ्याएछौँ जाने कुराहरू। यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय बागमती प्रदेशबाट पनि कृषिका कार्यक्रमहरू अघि सारिएको जानकारी दिँदै प्रमुख रविन्द्र प्रधानले उत्पादन पछिको कृषि उपजलाई बजारसँग जोड्न कोल्ड चेम्बरलाई प्राथमिकता दिँदै 50% अनुदानमा कोल्ड चेम्बर दिने कार्यक्रम रहेको जानकारी दिनुभयो। उत्पादन पछि मैले चाहिँ यहाँ चाहिँ पुनामा देखेको थिएँ। पुनामा चाहिँ के सिस्टम रहेछ भने एउटा चाहिँ ग्लास हाउस हुन्छ 1 हेक्टरको, अनि उसको चाहिँ सानो एउटा कोल्ड च्याम्बर हुँदो रहेछ। 22 लाख रुपियाँ पर्छन्। त्यो 50% सहयोगमा हो। 50%ले 11 लाख उसको, 11 लाख हाम्रो हुन्छ र 11 लाख हाम्रो परे पनि र 11 लाख उसको पऱ्यो भने त्यो 11 लाख उसले चाहिँ राम्रोसितले एकै सिजनमा उसले उठाउन सक्छौँ। जब चाहिँ मार्केटमा डिमान्ड हुन्छ त्यसपछि चाहिँ हामी चाहिँ कोल्ड भ्यान पनि यिनीहरूलाई दिने, कोल्ड भ्यानमा हालेर चाहिँ हाम्रो चाहिँ एग्रिमार्टहरूमा लगेर सेल गर्ने। त्यो गर्दाखेरि तपाईँको यो फलफुललाई चाहिँ 9 देखि चाहिँ 10 महिना हामीले चाहिँ बचाउन सक्छौँ। त्यो भयो भने हाम्रो जुन अफ सिजनमा इन्डियामा जुन फलफुल आउँछन् ती फलफुल चाहिँ हाम्रो फलफुल चाहिँ त्यस बेला चाहिँ हामीले चाहिँ बजारमा लगेर हाम्रा किसानहरूले धेरै फाइदा लिन सक्छन्। अब हामी ठुला किसानहरूलाई चाहिँ ग्रीन कार्ड दिने, अनि मध्यम वर्गको किसानलाई चाहिँ हामी येलो कार्ड दिने र अनि चाहिँ जुन साना किसानहरू हुन्छ यिनीहरूलाई चाहिँ रेड कार्ड दिने भन्ने। यो कार्ड भयो भने के फाइदा हुन्छन् भने जस्तै अहिले मैले भने ठुल्ठुला फार्महरू भने अहिले चाहिँ अहिलेको च्याउको पनि बन्दैछ, साथीहरू आउँछु भन्दै थियो, अहिले आएको छैन। यी ठुल्ठुला फार्महरूलाई चाहिँ कमर्सियलाइजेसनमा हामी लाग्ने, म त इन्डस्ट्रियलाइजेसन भन्छु क्या। हामी इन्डस्ट्रीमा लागेको हामी चाहिँ थोरै सपोर्ट गरेर उहाँहरूको पैसा चाहिँ जुन उहाँहरूसँग भएको पैसा चाहिँ हामी आकर्षण गर्नतिर लाग्ने क्या। यसरी गर्यो भने जुन हाम्रो चाहिँ राष्ट्रिय नीति अनुसार पनि कृषिमा आश्रित जनसङ्ख्या घटाउँदै लाने र उत्पादन र उत्पादकत्व बढाउँदै लाने भनेपछि यसरी गर्यो भने उहाँहरूको पैसा हामी तानेर जुन जग्गालाई पनि हामी भाडामा लिएर कन्सोलिडेटिङ यानी एकीकृत गरेर र त्यसमा चाहिँ कस्तो खेती गरेर मेकानाइजेसन पनि गर्न सकिन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अघि सारेको विभिन्न कार्यक्रमहरूमध्ये मध्यम खालका किसानहरूलाई लक्षित गरी सञ्चालन गरिएको निर्वाचन क्षेत्र नमुना फार्म कार्यक्रम सफल भएको भन्दै कृषि विकास निर्देशनालय बागमती प्रदेशका प्रमुख प्रधानले साना किसानको लागि जीविकोपार्जन कार्यक्रम पनि सञ्चालन गर्ने सोच रहेको जानकारी दिनुभयो। अनि यसै गरी चाहिँ मध्यम खालका फार्महरू जुन हामीले 64 निर्वाचन क्षेत्रमा 64 नमुना फार्म सञ्चालन गरेका थियौँ, त्यसमा सबै सफल भएको छैन। त्यो चाहिँ राख्दाखेरि अहिले चाहिँ जम्मा 58 चाहिँ सफल छन्। ती 58 पनि हाम्रो नमुना फार्म हो। यिनीहरू चाहिँ अलिक सानो किसिमको हुन्छ, पछि यिनीहरूलाई चाहिँ ठुलो फार्ममा लाने हामीले सोच छ। यो चाहिँ हाम्रो चाहिँ कस्ता मध्यम स्तरको र हाम्रो चाहिँ युवा गरिबी निमुखाहरू जुन गरिबी किसानहरू छन् उहाँहरूलाई पनि एड्रेस गर्नको लागि उहाँहरूलाई पनि हामी सहयोग गर्नको लागि चाहिँ हामी जीविकोपार्जन कार्यक्रम भनेर सञ्चालन गर्छौँ। त्यसमा चाहिँ हामी 85% सम्म अनुदान दिन्छौँ। उहाँहरू चाहिँ अब कमर्सियलाइजेसनमा आउँदैनन्, उहाँहरूलाई चाहिँ बिउ दिन्छौँ, मल दिन्छौँ, साना प्लास्टिक घरहरू बनाइदिन्छौँ ताकि उहाँहरूले चाहिँ अलिअलि गर्न सकोस् भनेर यसरी जाने हाम्रो सोच छ। साथै यी सबै चिजमा चाहिँ हामीले चाहिँ
अघि मैले भने जस्तै सिँचाइको सुविधा अनि मेकानाइजेसनको लागि चाहिँ औजारहरूमा नि सर्टेन अनुदानहरू र अन्य चिजहरू चाहिँ पनि सानोतिनो सपोर्ट पनि हामीले गर्ने हाम्रो लक्ष्य लिएका छौँ हामी। इन्जिनियरिङ विधिबाट सर्वे र माटो परीक्षण गर्दै सुरु गरिएको फार्मले गुरु योजना सहित कामको थलानी गरिएको मास्टर प्लानमा तयार पारिएका प्रत्येक प्लास्टिकका घरहरूलाई जोडिने गरी कुन मौसममा क्षेत्रमा कुन बाली लगाउन सकिन्छ उचित हुन्छ भन्ने बारे त्यसको नियोजन गर्न सहज भएको छ। प्रत्येक प्लास्टिकका टनेलहरूमा नम्बरिङ गरिएको छ जसमा आधारित भएर थोपा सिँचाइको व्यवस्था गरिएको छ। त्यसले समय र कामदारको दुवैको बचत गरेको छ। साथसाथै सो नम्बरमा आधारित भएर प्लास्टिक घरहरूको वितरण टिप्न र रेकर्ड राख्न पनि सहज भएको छ। मल्चिङ प्रविधि पनि परीक्षण गर्ने हेतुले आंशिक रूपमा 30% प्लास्टिक घरहरूमा मल्चिङ प्रविधि अपनाइएको छ। यस फार्मको मुख्य उत्पादन गोलभेडा हो जुन हरेक वर्ष 100 टनको हाराहारीमा बिक्री वितरण हुँदै आएको छ। आर्थिक वर्ष 2075-76, 2076-77 मा करिब रु 1 करोड जति कारोबार गरिसकेको छ। दैनिक जसो 10 जना महिला कामदार तथा 4 जना पुरुष कामदारहरूले प्रत्यक्ष रोजगारी पाइरहेको छ।